गाइज मेरो नाम ओम शिवसागर होनियार हो। म तपाईहरुको फिजिक्स टिचर हो। यो भिडियोहरु हेर्नुभयो भने तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। यो भिडियोहरु हेर्नुभयो भने तपाईले जुन पनि क्वेशन सल्भ गर्न सक्नुहुन्छ। मैले एक्जामको क्वेशन मात्र भनेको होइन, तपाईहरुले जुन पनि कम्पिटिटिभ एक्जामको क्वेशनहरु जस्तै कि आईओई नेम आईओई भयो हैन, आईओएम भयो, अरु कम्पिटिटिभ एक्जाम जस्तै कि जेई भन्ने हुन्छ इन्डियाको हो, नीट भन्ने हुन्छ, जस्तो टप जस कम्पिटिटिभ एक्जामहरुमा पनि तपाईहरुले जस मैले पढाएको कुरा तपाईले मात्र ग्र्याब गर्न सक्नु भयो भने तपाईहरुले चाहिँ बेस्ट गर्न सक्नुहुन्छ त्यो एक्जाममा पनि है। सो अब नाउ हामी युजेस अफ डाइमेन्सनल इक्वेसन भनौं। युजेस अफ डाइमेन्सनल इक्वेसन। डाइमेन्सनल इक्वेसन। सो डाइमेन्सनल इक्वेसन को चाहिँ हामीले त्यत्रो डाइमेन्सनल इक्वेसनहरु गयौं। सो डाइमेन्सनल इक्वेसन को चाहिँ युज कहाँ छ र के छ युज भन्ने र फर्स्ट हाम्रो सिमिलर युज विथ सिमिलर टु होमोजेनिटी प्रिन्सिपल। होमोजेनिटी प्रिन्सिपललाई जसरी युज गर्थ्यौं नि हामीले टु चेक द करेक्टनेस। सो टु चेक द करेक्टनेस फर्स्टमा अब त्यसको एक्जाम टु चेक द करेक्टनेस ENESS करेक्टनेस अफ डाइमेन्सनल फर्मुला। अब डाइमेन्सनल फर्मुला भन्दा राम्रो ल्याङ्ग्वेज चाहिँ फिजिकल क्वान्टिटी भनेर लेख्दियौं है। फिजिकल क्वान्टिटी। सो टु चेक द करेक्टनेस अफ जस्ट फिजिकल क्वान्टिटी। टु चेक द करेक्टनेस अफ फिजिकल क्वान्टिटी। सो तपाईहरु अब अर्को नि एउटा क्वेशन इनरको डाइमेन्सन चाहिँ चेक गर्नुस् है। करेक्टनेस चेक गर्नुस् त 2AS। सो B भनेको F इक्वल्स टु P बाइ फोर्स इक्वल्स टु प्रेसर बाइ एरिया। सो यो दुईटाको चेक गर्नुस् त तपाईहरु वेदर इट इज डाइमेन्सनली करेक्ट अर नट। एउटा गर्दिम त है। ठिक छ, म यो ए नम्बर म गर्दिन्छु, तलको तपाईहरु गर्नुस् किनकि यो धेरै पटक रिपिट पनि भएको छ हैन हाम्रो लेक्चरमा। सो V इक्वल्स टु भनेको के हो LT - 1 भयो हैन, होल स्क्वायर इक्वल्स टु U भनेको के हो LT - 1 नै हो। यो पनि के भन्छ नि यो U भनेको पनि भेलोसिटी नै हो। सो त्यसैगरी यहाँ प्लस छ है। सो प्लस 2 छ, 2 के हुन्छ 2 को डाइमेन्सन 2 इज डाइमेन्सनलेस क्वान्टिटी, इट इज अ न्यूमेरिकल कन्स्ट्यान्ट। सो हामीले त्यसको डाइमेन्सन राख्नु भएन। सो अब हामी ए को डाइमेन्सन, ए भनेको एक्सेलरेसन हो, LT - 2 हैन। सो यस भनेको लेन्थ हो। सो यल ओके। सो यल को पावर 2 - 2 यो चाहिँ बुझ्नु है। हेरौं यो स्क्वायर छ। सो यो 2 ले यसलाई पावर दियो, यसले यसलाई दियो। सो L2 अब त्यसैगरी यहाँ पनि L2 T - 2। सो त्यसैगरी यो यसले यसलाई यो दुईटा L1 भएपछि दुईले प्लस भएपछि कति हुन्छ L2 हुन्छ अनि T - 2 हुन्छ। सो अब हेरौं यो र यो तीनटै सेम छ कि छैन हेर्नुस् त। सबै यो टर्म र यो टर्म तीनटै टर्म सेम छ, तीनटैको डाइमेन्सनल सेम छ डाइमेन्सन। सो यो डाइमेन्सन सेम छ भने यो फिजिकल क्वान्टिटी करेक्ट हो। सो इट इज डाइमेन्सनली करेक्ट इक्वेसन भनेर यो डाइमेन्सनली करेक्ट हो हैन। फिजिक्समा भएको सबै जति फर्मुलाहरु छ सबै फर्मुलाले चाहिँ डाइमेन्सनलाई चाहिँ जसरी भए नि मिट गर्नै पर्छ। डाइमेन्सनल इक्वेसनको यो फर्स्ट तिनीहरु करेक्ट हुनलाई चाहिँ जस्ट यो फर्स्ट पोइन्ट चाहिँ मिट गर्नै पर्छ। सो दे मस्ट बी डाइमेन्सनली करेक्ट। डाइमेन्सनली करेक्ट हुनलाई चाहिँ यो कुरालाई चाहिँ मिट गर्नुपर्छ है। ल यो कपी गर्नुस्। सो नेक्स्ट क्वेशन तपाईहरुलाई आफै ट्राई गर्नु होला है। ओके भयो हैन। ओके सो त्यसैगरी अब हामी नेक्स्ट युजमा जाम। नेक्स्ट युज चाहिँ के हो टु डिराइभ अ रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटी। सो 2 नम्बरमा टु डिराइभ रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटी। सो टु डिराइभ रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटी। रिलेसन डिराइभ गर्न जस्तै कुनै पनि फर्मुलाहरु डिराइभ गर्न चाहिँ यो हामीले युज गर्छौं। जस्तै कि कुनै पनि फर्मुला एउटा एक्जाम्पल लिम है। हामीसँग एउटा फर्मुला जस हामी डिराइभ गरौँ। यदि एउटा क्वेशन म चाहिँ तपाईहरुलाई देखाउँछु यो चाहिँ कसरी गर्ने भनेर। जुन पनि फर्मुला F इक्वल्स टु M प्रुभ गर्नु पर्यो अथवा जे पनि प्रुभ गर्नु पर्यो, कुनै पनि जस रिलेसनलाई पनि देखाउन मिल्छ। यो जस रिलेसनलाई पनि देखाउन मिल्छ केले डाइमेन्सनल इक्वेसनले चाहिँ रिलेसन पनि देखाउन मिल्छ। सो अब कसरी मिल्छ त ल म एउटा क्वेशन लेख्छु ल। सो मैले तपाईहरुको लागि चाहिँ एउटा क्वेशन लिएर आएको छु। ल यो कपी चाहिँ स्क्रिनशट गरेर कपी गर्नुस् त तपाईहरुले यदि देखिराख्नु भएको छ भने। ओके यहाँ चाहिँ क्वेशनले के भनेको छ हामीलाई। ल क्वेशन हेरौँ है। पढौँ एकचोटी म पढिदिन्छु तपाईहरुको लागि। टु फाइन्ड द टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम इट्स टाइम पिरियड T मे डिपेन्ड टी चाहिँ डिपेन्ड छ के भनेछ माससँग m हैन।
सो मास अफ सिम्पल पेन्डुलम अनि टी लेन्थसँग डिपेन्ड छ। सो एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग डिपेन्ड छ। सो अब हामीले चाहिँ त्यो जस्ट हामी सेकेन्ड एप्लिकेसन युज गरेर जस्तै कि अब हामीलाई डाइमेन्सनली इक्वेसनले अब डाइमेन्सनली हामीले चाहिँ प्रुभ गरौँ कि यो चाहिँ जस एउटा फर्मुला निकाल्ने हो। यो चाहिँ यम चाहिँ यो टी जस टाइम जुन छ नि टाइम पिरियड अफ सिम्पल पेन्डुलम त्यो चाहिँ मास लेन्थ र एक्सेलरेसन ड्यु टु ग्राभिटीमा चाहिँ डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ दिएको छ। सो लेट्स प्रुभ इट है। अब प्रुभ गर्नलाई चाहिँ के गर्नु पर्यो, अब यहाँ सल्युसन लेखौँ। यस यो कपी गरौँ सबैजना, क्वेसन सब कपी गर्नुहोस्। ओके गर्नुभयो सबैजनाले? ओके होप गर्नुभयो होला। ल मैले रब गरेँ है, स्क्रिनसट गरेर कपी गरिहाल्नु नत्र स्पेस छैन हामीसँग। सो मैले अब यहाँ सल्भ गर्न गएँ। सो हामीलाई फर्स्टमा के भनेको छ, टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल टु के भनेको छ, टी इज डाइरेक्टली प्रोपोर्सनल टु मास भनेको छ। सो मास एउटा यो वान इक्वेसन भयो। सो टी इज प्रोपोर्सनल टु के भनेको छ, डाइरेक्टली प्रोपोर्सनल टु के भनेको छ, लेन्थ भनेको छ हैन। सो लेन्थ यल भनौँ। सो टी अब यसलाई 2 मानिदिउँ है। सो टी इज डाइरेक्टली प्रोपोर्सनल टु के भनेको छ, जी भनेको छ हैन। सो यसलाई हामी 3 नम्बरमा सी अब जो जी भनिदिउँ, एक्सेलरेसन ड्यु टु ग्राभिटी हैन, यति भनेको छ। हामी चाहिँ पावरमा ए बी र सी राख्दिउँ है, बुझ्यो सबैजनाले? हामीले एज्युम गरेको ए बी र सी पावरमा राख्दिउँ। ओके सो कम्बाइनिङ NNI so combining equation 1 2 and 3 तीनटालाई कम्बाइन गर्यो भने we get हामीले के पाउँछ, पोट्याटो पोट्याटो त पाउँदैन। सो कम्बाइन गरौँ, टी इज हामीले के पाउँछ, यम को पावर ए, यल को पावर बी एन्ड जी को पावर सी, यही पाउने हैन। सो अब हामीले यो प्रोपोर्सनालिटी साइन हटाउनलाई चाहिँ एउटा कन्स्ट्यान्ट राख्नुपर्छ। सो टी इज कस टु के एम को पावर ए, यल को पावर बी र जी को पावर सी, भयो कि भएन? सो मैले यहाँ कन्स्ट्यान्ट यो साइन हटाउनलाई के राखेँ, वेयर के इज डाइमेन्सनल कन्स्ट्यान्ट अथवा डाइमेन्सनलेस कन्स्ट्यान्ट है, वेयर के इज डाइमेन्सनलेस constant। सो डाइमेन्सनलेस कन्स्ट्यान्ट हो। सो भयो कि भयो? ल कपी गर्नुहोस् त सबैजना, यो देखाएको छ हैन। टी इज कस टु के, सो टी इज कस टु के यम को पावर ए, यल को पावर बी, जी को पावर सी। सो सबैजना कपी गरौँ। वेयर के इज जस्ट म यो अलिकति माथि लेखिदिन्छु। वेयर के इज, यहाँ केही लेखेको छैन, वेयर के इज डाइमेन्सनलेस कन्स्ट्यान्ट। सबैजना लेख्नुहोस् त पहिला एउटा साइडमा जहाँ लेखेनी हुन्छ, तल चाहिँ जस्ट वेयर के इज डाइमेन्सनलेस कन्स्ट्यान्ट। सो म यो रिलेसनलाई रब गर्दैछु है, स्पेस पुगेन त्यसैले म अब रब गर्नु पर्यो। सो भयो कि भएन? ओके सो हामीसँग अब जस्ट सबै कुरा रब गर्नु पर्यो फेरि। हामीले चाहिँ के फाइनल निकालेको थियौँ, टी इज कस टु के निकालेको थियौँ, के यम को पावर ए, यल को पावर बी र जी को पावर सी निकालेको थियौँ, ए निकालेको थियौँ हैन। हामीले चाहिनु भन्ने भनेको यही हो। सो अब हामीसँग के भनेको के हो, डाइमेन्सनलेस कन्स्ट्यान्ट हो, यम भनेको मास हो, लेन्थ र जी। अब हामी ड्याङ के राख्ने, डाइमेन्सन राख्ने। टी को डाइमेन्सन के हुन्छ, टाइमको डाइमेन्सन टी भयो। के को डाइमेन्सन डाइमेन्सनलेस भनेर अगाडि नै भनिसकेका छौँ हैन, डाइमेन्सनलेस क्वान्टिटी भनेका छौँ। सो यसको डाइमेन्सन राख्नु पर्दैन। सो अब यम को डाइमेन्सन मास, सो यम ओके पुट गरौँ। यल को डाइमेन्सन भनेको यो लेन्थ हो। सो लेन्थ को डाइमेन्सन के हुन्छ, एल हुन्छ बी। सो जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी मैले भनेको थिएँ। सो जी को डाइमेन्सन मैले के हाल्नु, अब जी के हाल्नु मिल्छ, यल टी माइनस 2। सो देखा छ हैन सबैजनाले? ओके सो अब टी लाई जस्तोको त्यस्तै राख्दिउँ। अब यम को पावर ए छ हैन, ए राख्दिउँ, भित्र राखिदिन्छु है। सो यल को पावर बी भयो। ओके अब यहाँ एल छ जो सी छ है, पावर लेख्नु मिल्यो। सो यल अनि यहाँ चाहिँ यल को पावर सी, टी को पावर -2c। देखा छ कि छैन सबैजनाले है? सो यसरी छ। सो यहाँ मैले के लेख्न मिल्छ, यहाँ एम को पावर 0, यल को पावर 0 र टी को पावर 1 लेख्न मिल्छ कि मिल्दैन? यल को पावर यम को पावर 0, यल को पावर 0, यो दुईटा किन लेखेको, यसको भ्यालु त 1 हो कि? पहिलेदेखि पढाएको थिएँ नि, एक्स को पावर 0 अथवा 100 को पावर 0 अथवा जे को पावर 0 भए पनि
1 हुने हो सधैँ। सो त्यसै गरी मैले m को पावर 0 l को पावर 0 लेख्न पाएँ हो कि 1 त जतिखेर नि मल्टिप्लाई घटाउन प्लस जे पनि गर्न मिल्छ। सो m को पावर a छ, सो m को पावर a जस्तोको त्यस्तै होस्। यहाँ चाहिँ l को पावर b छ, सो l को पावर b छ, यहाँ l को पावर c पनि छ, सो मैले l प्लस जस यो गर्न मिल्छ हैन। सो t को पावर -2c छ, सो 2c जस सबैजनाले यो यदि कपी गरौँ है। अब हामी के गर्ने, इक्वेट गर्ने, पावर इक्वेट, m को पावर m जस m सँग इक्वेट गर्ने, l को पावर l सँग इक्वेट गर्ने, t लाई t सँग इक्वेट गर्ने। इक्वेट गर्दाखेरि हामीले इक्वेटिङ गर्दाखेरि इक्वेटिङ पावर्स हामीले के पायो, m लाई चाहिँ जस इक्वेट गर्दाखेरि के पायो, a = k पायो। जस यो दुईटालाई इक्वेट गर्दाखेरि m को पावर a को भ्यालु कति पायो, 0 पायो। सो l को पावर यहाँ 0 छ, सो b + c = के हुन्छ, b + c = 0। और b लाई चाहिँ जो c लाई उता पठाइदियो भने c b = -c छ है। ओके -c भयो। सो अब t को पावर कति छ, 1 छ, सो यहाँ यसलाई नि अब जस t को पावर 1 छ, सो 1 लेखे = यता -2c छ, सो -2c। और यो -2 यो c लाई यता पठाइदियो भने के हुन्छ, -1 जो c = कति हुन्छ, 1/2 हुन्छ। ओके सो यहाँ हामीले के लेख्न मिल्छ, b को सट्टा b = के लेख्न मिल्यो, सो b अलिकति माथि लेख देखा छ हैन। ओके सो b = c भयो, -c छ, सो -c को भ्यालु कति आयो, -1/2 आयो। सो यहाँ चाहिँ कति हुन्छ, +1/2 है, +1/2 हुन्छ। सो +1/2 देखा छ, सो +1/2 भयो। सो अब हामीले जस भ्यालु पाइसके, जस a को सट्टा 0, a को हामीले के पायो, a को भ्यालु 0 पायो, b को भ्यालु कति पायो, b को +1/2, c को -1/2 है। सो अब यो गएर हामी पुट गर्ने, यहाँ यो इक्वेसनमा चाहिँ पुट गर्ने। सबैजना कपी गर्नुस् त। ओके कपी भयो हैन, ल स्क्रिनशट गरेर कपी गर्नु। सो अब हामी पुट गर्ने यहाँ भ्यालु चाहिँ a b र c को भ्यालु पुट गर्ने यही इक्वेसनमा। सो पुटिङ द भ्यालु अफ इक्वेसन, यहाँ पुटिङ जस सबै रब गर्ने कि फेरि गर्नु पर्ला। सो पुटिङ भ्यालु अफ a b एन्ड c इन इक्वेसन, कुन इक्वेसन, हामी मानौँ न त्यो इक्वेसनलाई चाहिँ फोर्थ मानिदिएको भए, फोर्थ इक्वेसन फोर्थ। सो हाम्रो इक्वेसन के थियो, t = k अनि के थियो, जस तपाईहरु पुट गर्दै गर्नुस्, k m को पावर a थियो, अझै l को पावर b, g को पावर c थियो हैन। सो अब हामी t को सट्टा टाइम जस t छ, जसको t लाई t नै लेख्दिम। k भनेको डाइमेन्सनलेस कन्स्ट्यान्ट हो, k को भ्यालु जुन छ नि, k लाई चाहिँ 2π भनेर जस डाइमेन्सन कन्स्ट्यान्ट हो 2π है। यसको भ्यालु चाहिँ डाइमेन्सनलेस कन्स्ट्यान्ट, बट यसको भ्यालु चाहिँ 2π अटोमेटिकली ल। जस कहाँबाट आयो त्यो पछि थाहा हुन्छ, k को भ्यालु 2π भनेर एज्युम गरौँ। सो यहाँ चाहिँ हामीले 2π डाइरेक्ट लेख्दै पनि हुन्छ। सो m भनेको मास भनेको कति, m भनेको a को पावर 0 हो कि हैन। सो m को पावर 0 भनेको यसको डाइमेन्सन हुँदैन। सो l को पावर b भनेको कति थाहा छ, b भनेको कति 1/2, g भनेको कति थाहा छ, g भनेको g को पावर कति, c भनेको -1/2, सो -1/2। सो हामीले के लेख्न मिल्छ, t = 2π यो अब √1/2 को सट्टा l बाई जस l बाई यो माइनस छ, सो l/g भयो हो कि हैन। सो 2π √l/g। सो यही हो टाइम पिरियडको फर्मुला हाम्रो, हामीले फर्मुला निकाल्यौं। t = 2π √l/g अथवा 2π को सट्टा तपाईले के पनि हाल्न मिल्छ है। तपाईहरुलाई चाहिँ कुनै नि रोकसोक छैन। जस तपाईहरुलाई थाहा छैन भने, यदि त्यसको डाइमेन्सन तपाईहरुलाई याद छैन भने, के को भ्यालु याद छैन भने तपाईले चाहिँ 2π पनि हाल्न मिल्छ है त्यहाँ, तपाईहरुलाई चाहिँ कुनै प्रब्लम पर्दैन। सो लेट्स कपी इट, सबैजना कपी गर्नुस्। ओके कपी भयो हैन, ल स्क्रिनशट गरेर कपी गरिहाल्नु। ओके कपी भएपछि अब म रब गर्दै छु। सो यो थियो तपाईहरुको रिलेसन डिराइभ गर्न चाहिँ कसरी सकिन्छ भन्ने कुरा भयो है हैन। अर्को एप्लिकेसन चाहिँ के छ हाम्रो, यो इक्वेसन डाइमेन्सनल इक्वेसनको चाहिँ अर्को एप्लिकेसन चाहिँ के होला। ओके नेक्स्ट एप्लिकेसनको कुरा गर्दाखेरि, एप्लिकेसनको कुरा गर्दाखेरि अथवा युजको कुरा गर्दाखेरि हामीले के भन्न मिल्छ, टु कन्भर्ट द भ्यालु अफ फिजिकल क्वान्टिटी फ्रम वन सिस्टम अफ युनिट टु अनदर।
एउटा सिस्टम अफ युनिटको भ्याल्युलाई अर्को सिस्टम अफ युनिटमा चाहिँ कन्भर्ट गर्न मिल्छ। जस्तै कि फर एक्जाम्पल जस्तै कि लेन्थ अब सिजिएस सिस्टमबाट एमकेएसमा, एमकेएसबाट सिजिएसमा, अथवा एसआई सिस्टमबाट एफपिएसमा, एफपिएसबाट एसआई सिस्टममा हामीले इन्टरचेन्ज कन्भर्जन गर्न मिल्छ। सो अब यो कसरी मिल्छ? सो यही हो थर्ड एप्लिकेसन। सो यो चाहिँ तपाईँहरू नोट गर्नुहोस्। थर्ड एप्लिकेसनको नाम चाहिँ के हो? टु कन्भर्ट भ्याल्यु अफ a physical quantity from one system of unit to another system to another system. So यो चाहिँ हाम्रो जस्ट यो टपिक लेख्नुहोस् सबैजना। यो चाहिँ यही एप्लिकेसन हो, थर्ड एप्लिकेसन। सो अब हामीले यसमा अब हामीलाई थाहा छ यसलाई प्रुभ गरौँ यो कसरी हुनसक्छ, अब जस कसरी हामीले कन्भर्ट गर्न सक्छौँ त। सो यो अलिकति धेरै इम्पोर्टेन्ट हो। सो भिबिआई भनेर नै लेखिरहेको हुन्छ होइन, इम्पोर्टेन्ट एप्लिकेसन हो। सो भिबिआई भनेर लेखिराख्नु है सबैजना। सो अब हामीले के गर्ने? फर्स्टमा फिजिकल क्वान्टिटी भनेको थाहा छ हामीलाई। फिजिकल क्वान्टिटी हामीले पढाएको थियौँ फर्स्ट लेक्चरमा है, फिजिकल क्वान्टिटी भनेको के हो भनेर पढाएको थियौँ है। सो फिजिकल क्वान्टिटी भनेर हामीले बेसिकली हामीले बुझ्नुपर्ने यहाँ चाहिँ एनयू, यो न्युमेरिकल भ्याल्यु इन्टु युनिट्स। सो है यो एनयू हो, फिजिकल क्वान्टिटी भनेको एनयू हो, न्युमेरिकल भ्याल्यु इन्टु युनिट्स। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने नि प्रिभियस लेक्चरमा जानुहोस् है, गइहाल्नुहोस्। यदि बुझ्नु भएको छ भने नजानुहोस्, यहाँ हेर्नुहोस् है एनयू। सो अब ये जस्तै कि एउटा क्वान्टिटीको लागि एनयू हो होइन। इफ टु क्वान्टिटी अफ डिफ्रेन्ट सिस्टम्स आर टेकन, दुईटा सिस्टममा एउटै फिजिकल क्वान्टिटी, इफ टु क्वान्टिटी अफ डिफ्रेन्ट सिस्टम आर टेकन, दुईटा जस्ट मासकै जस्ट एउटा इक्जाम्पल लिउँ है। एउटा मास अर्को मास लाइक केजी र किलोग्राम, दुवै युनिटमा हामीले के गर्न मिल्छ? कन्भर्ट गर्न मिल्छ कि मिल्दैन? मिल्छ है। सो किलोग्राममा पनि मिल्छ कन्भर्ट गर्न, र यता हामीले ग्राममा अथवा किलोग्राम अथवा केजीमा पनि मिल्छ अथवा ग्राममा पनि मिल्छ। सो अब हामीले चाहिँ जस केजीबाट ग्राममा, ग्रामबाट केजीमा लग्न पनि मिल्छ हामीले by using this के भन्छ नि डाइमेन्सनल इक्वेसन वी क्यान जस्ट कन्भर्ट इट लाइक द्याट होइन। सो अब कसरी गर्न सकिन्छ त? अब दुईटा यदि एउटै क्वान्टिटी, यदि जस्ट इफ टु क्वान्टिटी अफ डिफ्रेन्ट सिस्टममा टेकन, दुईटा क्वान्टिटी चाहिँ एउटै सिस्टमको यदि टेकन जस्ट हामीले एउटा ग्राफ गऱ्यौँ अथवा लियौँ भने हामीले के जस्ट यो केसमा चाहिँ के लेख्न मिल्छ? एनयू एन1 u1 इक्वल्स टु एन2 u2, यो लेख्न मिल्छ कि मिल्दैन? स्वाभाविक हो यो कुरा। ओके, जस्तै कि 1 केजी आलु र 1 केजी पोट्याटो र 1000 ग्राम पोट्याटो भन्नेको उस्तै हो, सेम त हो नि, उस्तै भन्दा नि सेमै कुरा हो कि। सो एन1 u1 इक्वल्स टु एन2 u2 हो कि होइन। सो अब हामीले एन1 राख्यौँ, u1 भनेको युनिट्स हो। युनिट्स हामीले के लेख्न मिल्छ? हामीले बेसिकली कुन जस्ट डाइमेन्सनली हामीले कुन युनिट्स लिने गरेका छौँ? m1 अब l1 र t1 लेन्थ मास टाइम मात्र लिने गरेका छौँ, किनकि यो चाहिँ फन्डामेन्टल र बेसिक मानेछ, हामीले बेस मानेका छौँ। सो ABC पावरमा थन्काइदिउँ त्यसलाई नि होइन, इक्वल्स टु। सो अब अर्को n2 इक्वल्स टु युनिट्समा, युनिट जहिले हामीले के नै हुन्छ m1, यो m1 को सट्टा m2 भयो, l2 भयो र t2 भयो। सो यसको पावर चाहिँ फेरि ABC नै गरिदिउँ है। सो यो बुझ्नुभयो? अब हामी सेपरेट गरौँ। सो हामीले के को भ्यालु निकाल्नु पर्ने? n2 को भ्यालु निकाल्नु पर्ने। मानौँ न यो हामीसँग गिभन छ, यो पनि गिभन छ, अब यसको यो दुईटा गिभन छ, यसको युनिट पनि गिभन छ भने n2 को भ्यालु निकाल्नु पर्यो होइन। न्युमेरिकल भ्यालु खोज्नु, जस्ट फर्मुला डिराइभ गर्दैछौँ। सो n2 खोज्नु पर्यो भने n2 लाई एक्लै पार्दिने, यो सबै यतातिर पठाइदिने। n1 भयो भने सरी m1 बाई m1 को पावर a, m2 को पावर a सँगै अब यसरी नै राखिदिने, l1 को पावर b अनि यता l2 को पावर पनि के छ? b नै छ हो कि हैन। सो l2 को पावर पनि b छ। सो t1 को पावर के हुन्छ? t1 को पावर के दिया छ? c दिया छ। सो
बाहिरै राखौँ न सजिलो हुन्छ। सो T2 को पावर के हुन्छ C हुन्छ, देखिरहेको छ हैन सबैले? ओके, यति कपी गरौँ सबैजना। अब अलिकति माथिको कुरा मेट्नु पर्यो है, सबैजना स्क्रिनशट गरेर गर्नु है। ल म अलिकति मेट्छु है। NU, okay, physical quantity NU. So if two quantities of different system are taken, N1 यसो दिएको छ भने अब यसलाई चाहिँ फिक्स अब मिलाउनु पर्यो। लास्ट फाइनली हामीले के गर्नु मिल्यो, N2 लाई चाहिँ के लेख्न मिल्यो यहाँबाट है, पुरै N2 लाई के लेख्न मिल्छ, N2 इक्वल्स टु N1 M1 बाइ M2 अनि पावर A L1 बाइ L2 पावर B जस T1 बाइ T2 पावर C। सो यो एउटा फर्मुला जस्तै भयो, जस यो कपी गर्नुहोस्, यो प्रुफ भयो कि अब चाहिँ कसरी गर्ने भन्ने कुरा एउटा दुईटा एक्जाम्पल गराउँछु, त्यहाँबाट सबै पुरै क्लियर हुन्छ। सो N2 इक्वल्स टु N1 M1 M2 जस पावर A B C भन्ने छ, कपी गर्नुहोस्, यो बुझ्नुहोस्। ओके, बुझ्नु भयो हैन सबैजनाले? ओके, सो यो कपी गरौँ। ओके, स्क्रिनशट गरेर गरौँ है। ल ठिक छ, कपी भयो हैन? सो मे आई सेल रब इट? ओके, रब गरी ठिकै छ, मजा आउँदैछ, बिस्तारै बिस्तारै झन् मजा आउँदै गर्छ। तपाईहरु गर्दै जानुहोस्, ढुक्क मान्नुहोस्। इच एन्ड एभ्री कुरा कभर गर्छु, सबै कुरा प्रमिस, सबै कुरा राम्ररी सिकाउँछु। तपाईहरुले चाहिँ जस कन्सन्ट्रेट गरिदिनु पर्यो, राम्रो राम्रो मिठो मिठो कमेन्ट्स दिनु पर्यो हैन। जति कमेन्ट्स आउँछ त्यति जस फुर्ती आउँछ मलाई गर्न। जस तपाईहरुलाई चाहिँ जस पढाउनलाई चाहिँ जति धेरै तपाईहरुले कमेन्ट दिनुभयो त्यति धेरै इन्ट्रेस्ट बढ्छ। सो अब एउटा एक्जाम्पल लिम है। सो एउटा एक्जाम्पल लिँदैछु है म। वर्कको युनिट के हुन्छ, जुल हुन्छ। पढ्नु भएको छ हैन? ओके, पढ्नु भएको छ। सो कन्भर्ट 1 जुल इन्टु इर्ज। इर्ज भनेको एनर्जी अथवा जस इर्ज भनेको सानो युनिट हो, ERG। सो जस 1 जुल इक्वल्स टु इर्जमा कन्भर्ट गर्नुस् त। यसको भ्यालु त कति धेरै सबैलाई थाहा होला हैन? राम्ररी जस यो भ्यालु पनि यादै होला कति धेरैलाई। जस्तो जसलाई याद छैन हैन, जसलाई याद छैन त्यसको लागि चाहिँ गर्दिन्छु है। सो अब हामीले के गर्छ, सिन्स हामीलाई थाहा छ जुल के को युनिट हो, युनिट अफ वर्क। जुल भनेको वर्कको युनिट हो। सो यसको डाइमेन्सन के हुन्छ, ML2T जस ML2T-2 हैन, यही होला डाइमेन्सन। चेक गर्नुस् एकचोटी, छ करेक्ट छ है। सो गिवन सिस्टम, अब हामी यता लेखौँ गिवन सिस्टम। यसो यही ल्याङ्ग्वेज भाइ, यही फर्मेटमा गरे नि हुन्छ तपाईहरुले। गिवन सिस्टम यतातिर लेख्ने SI युनिट। ओके, अब न्यू सिस्टम यता लेख्ने न्यू। सो इर्ज भनेको CGS सिस्टम हैन, CGS सिस्टममा पर्छ इर्ज भनेको। सो अब यहाँ N1 M1 L1 र T1। सो यहाँ के हुन्छ, M2 L2 र T2 है। सो N1 M1 र L1 जस N1 लाई चाहिँ जस सबैलाई 1 यस कति दिएको छ गिवन 1। सो जुन न्यूमेरिकल भ्यालु दिएको छ यहाँ पुट गरिदिनु। यहाँ 10 दिएको, माथि 10 दिएको भए यहाँ 10 हुन्थ्यो है। ओके, सो M1 भनेको के हो, जुल भनेको जस कुन युनिट हो, यो SI युनिट हो। SI युनिटमा मास केमा हुन्छ, केजीमा हुन्छ। सबैमा 1 1 राख्दै जाने, तर युनिट चाहिँ केजी। 1 भयो, 1 मिटर 1 सेकेन्ड। त्यसै गरी N1 हामीसँग यसको भ्यालु छैन, यही खोज्नुपर्ने। यहाँ चाहिँ हामी CGS सिस्टममा राखौँ। सो 1 के हुन्छ, यहाँ M1 भनेको 1 ग्राम भयो। सो L1 भनेको के हुन्छ, सेन्टिमिटर है, 1 सेन्टिमिटर। यहाँ T2 जस्ट टाइम चाहिँ सेकेन्डमै हुन्छ। लेखिसक्यो सबैजनाले? लेखौँ। ओके, यही फर्मेटमा गरौँ। अब नाउ हामीलाई थाहा छ फर्मुला। नाउ हामीलाई फर्मुला के थाहा छ, N2 इक्वल्स टु N1 M1 बाइ M2 को पावर A L1 बाइ L2 को पावर B। त्यसै गरी L भयो, अनि त्यसपछि के हुन्छ एउटा T1 बाइ T2 को पावर C। सो N2 इक्वल्स टु N1 जस्ट यो बुझ्यो हैन, यो फर्मुला जस्तोको त्यस्तै यतिकै सार्दिएको होला, यतिकै लेखिदिएको। सो अब यहाँ अब हामी भ्यालु पुट गर्छौँ। सो सबैजना हेर्दै गरौँ।
यहाँ m1 को भ्यालु हामीसँग के छ माथिबाट हेरौँ 1 ओके m1 को भ्यालु कति दिएको छ 1 kg दिएको छ kg लाई चाहिँ हामीले के जस्ट kg 1 kg नै लेख्नु है जे चाहिँ दिएको छ एज इट इज 1 kg तल चाहिँ के दिएको छ 1 ग्राम 1 जस्ट ग्राम दिएको छ 1 ग्राम भनेर लेख्नु पावर ए लेखा छ नि सबैले देखा छ कि छैन सो देखा छ ओके L1 भनेको कति दिएको छ 1 मिटर दिएको छ हैन सो L2 भनेको कति छ 1 सेन्टिमिटर सो कुनमा छ पावर b छ ओके T1 कति दिएको छ देखा छ सो T1 भनेको 1 सेकेन्ड बाइ 1 सेकेन्ड सो सेक 1 सेकेन्ड सो पावर c देखा छ सबैले ओके सबैजना कपी गरौँ मैले यतिसम्म लेखौँ सबैजना लेख्यो हैन सो म माथिको अलिकति रफ गरिदिन्छु है माथिको अलिकति रफ गरिदिन्छु L2 इक्वल्स टु जस्ट L2 इक्वल्स टु अब यतिसम्म आयो हामीसँग सो बोर्ड अलिक सानो छ पिट नमान्नुस् होला है सो L2 इक्वल्स टु यति दिएको छ सो L2 इक्वल्स टु अब हामीले के लेख्न मिल्यो 1 अब 1 सँग मल्टिप्लाई हुँदाखेरि अब 1 नै हुन्छ सबै कुरा सो 1 kg को भ्यालु कति 100 सबैलाई चाहिँ CGS जस्ट कुनमा लग्नु छ SI बाट हामीलाई CGS मा लग्नु छ जुनबाट जस्ट SI बाट CGS मा यदि लग्नु छ भन्दाखेरि हामीले के गर्नु पर्ने जस्ट जुन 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 युनिटमा हामीले लग्नु छ त्यही युनिटको हामीले भ्यालु राख्नु पर्छ जस्तै कि SI बाट CGS मा जाँदाखेरि जस्ट के को भ्यालु राख्ने हामीले CGS को जस्ट CGS युनिटमा चाहिँ सबै कुरालाई कन्भर्ट गर्दिने जस्तै कि kg लाई चाहिँ CGS मा लग्दाखेरि ग्राममा कन्भर्ट गर्दिने 1000 ग्राम भयो सो यहाँ 1 ग्राम ओके पावर कति थियो एक जस्ट यो a b c को पावर जुन छ नि a b र c को हैन यो m को टाउकोमा हुन्छ यो l को टाउकोमा हुन्छ यो k को टाइमको टाउकोमा हैन सो यसको भ्यालु कसरी डिटरमाइन गर्ने यो अलिकति हेरौँ है हाम्रो जुलको युनिट के थियो जुलको वर्कको युनिट त्यस डाइमेन्सन हामीले निकालेको थियो ml t - 2 हैन यही निकालेको थियो सो यहाँ टाउकोमा हेरौँ m को यहाँबाट यसो भ्यालु निकाल्दिम त a को भ्यालु कति हुन्छ यो दुईटालाई इक्वेट गर्यो भने जस्ट जुलको जस्ट ml यो वर्क भनौँ है ओके यो m को पावर जस्ट a को भ्यालु 1 भयो लेन्थ छ यहाँ लेन्थ छ सो b को भ्यालु कति भयो b लाई जस्ट इक्वेट गर्दियो भने 2 भयो टाइमको t c को भ्यालु कति भयो माइनस जस्ट t को भ्यालु कति c को भ्यालु कति भयो -2 छ ओके सो यसरी तपाईले यहाँबाट भ्यालु निकाल्न सक्नुहुन्छ a b र c को भ्यालु है यो टाउकोमा जति दिएको छ हैन त्यसरी डाइमेन्सनली हामीले यसको भ्यालु निकाल्नु पर्छ यो कुरा तपाईहरुले देखा जस्ट साइडमा एउटा ठाउँमा देखाइदिनु होला है कसरी हामीले डाइमेन्सनली भ्यालु यो कुरा पहिले सिकेको हो सो मैले देखाइने यहाँ सो a को भ्यालु 1 2 को b को भ्यालु 2 र c को भ्यालु -2 छ सो यहाँ लेख्दिम न a को भ्यालु 1 c b को भ्यालु कति छ b को भ्यालु कति दिएको छ 2 c को भ्यालु -2 ओके यसरी निकाल्दिने सबै यहाँ पुट गरौँ सो यहाँ फर्स्टमा पावरमा के दिएको छ a सो a को भ्यालु कति दिएको छ त्यताबाट 1 है त्यसैगरी अब b मा हेरौँ मिटरमा छ सो मिटर वालालाई 100 सेन्टिमिटर हुन्छ 1 मिटर भनेको सो 1 सेन्टिमिटर ओके फाइनली अब तल हामी हेरौँ 1 सेकेन्ड भनेको 1 1 1 1 नै हो सेकेन्ड भनेको सेकेन्ड नै हुन्छ दुबईमा हैन सेकेन्ड नै भएको हुनाले अब पावरमा पावर कति राखौँ यसको पावर हाल्न बिर्सेछ सो यसको पावर चाहिँ 2 b को पावर 2 दिएको छ अनि यसको पावर -2 दिएको छ सो अलिकति राम्ररी देखेन ओके यसको पावर 2 दिएको छ 2 लेखेर राखे है देखा छ कि छैन सबैले सो देखौँ हेरौँ सबैजनाले देखिरा छ हैन देखिरा होला देख्यो सबैले देखिरा छ अलिकति छ मैले लाइटनिङ देखिरा छु अलिक प्रब्लम भइरा छ सो यो अलिकति यहाँ हेरौँ त्यो देखियो हैन सबै यहाँबाट हेर्दै छौँ के हुन्छ 1000 ग्राम छ यहाँ पावर 1 छ भनेपछि हामीले 10 टु द पावर कति 10 को पावरमा कति लग्न मिल्यो जस्ट 3टा 0 छ 3टा लेखौँ है 10 को पावर यो ग्राम भयो सो यहाँबाट युनिटमा लेख्ने हुन्छ अब यहाँ स्क्वायर छ सो 100 को स्क्वायर 4 वटा 0 भयो हैन सो यसको पावरमा 4 भयो सो यो सेकलाई जति घुमाए नि 1 नै भने हुन्छ सो फाइनली अब कति भयो 4 10 को पावर 3 प्लस 4 यो भनेको 10 को पावर 7 ERG इट्स सो 1 जूल इज इक्वल्स टु 10 इट्स 10 टु द पावर 7 इट्स हैन सो n2 को भ्यालु कति आयो n2 को भ्यालु चाहिँ हाम्रो कति आयो 10 टु द पावर 7 अगेन सो n1 इज इक्वल्स टु 1 हुँदाखेरि n2 इज इक्वल्स टु 10 टु द पावर 7 आम्मा कति धेरै भ्यालु है सो यसै गरेर तपाईहरुले जुन पनि अब जसरी भए पनि कन्भर्जन चाहिँ जति जस गर्न सक्नुहुन्छ सो यो कपी गरौँ यतिसम्म बुझ्यो हैन सबैले
Okay, hope you have understand that. Okay, thank you so much for watching this. So अब म अब रब गर्दैछु है यो ल सबैजना कपी गरौँ स्क्रिनसट गरेर कपी गरेर नि हुन्छ ओके अब फाइनल लास्ट एउटा जस्ट लास्ट एउटा एप्लिकेसन होला त्यो एप्लिकेसन चाहिँ के हो थाहा छ टु डिटरमाइन द डाइमेन्सन अफ अ कन्स्ट्यान्ट कन्स्ट्यान्टको डाइमेन्सन कसरी निकाल्ने भन्ने कुरा चाहिँ यो चाहिँ यसले सिकाउँछ देखाएको छ सो लास्ट एउटा फोर्थ एप्लिकेसन के हो टु डिटरमाइन द डाइमेन्सन अफ कन्स्ट्यान्ट सो यो लेखौँ अब यो कसरी एउटा एक्जाम्पल लिदिउँ हामीले जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट हो ग्राभिटेसनल कन्स्ट्यान्ट सो अब यसको डाइमेन्सन निकालौँ सो हामीलाई थाहा छ फर्मुला क्लास 10 मा पढ्यो होला तपाईहरुले सो f इक्वल्स टु g m1 m2 बाइ के पढाएको थियौं r² अथवा d² पढाएको थियौं हैन सो यो त यसको मिनिङ थाहा छ तपाईलाई यो भनेको के हो मास हो अनि यो भनेको रेडियस हो यो भनेको अथवा डिस्टेन्स अथवा रेडियस हो यो भनेको फोर्स हो थाहा छ कि छैन सो अब यहाँबाट घुमाइदिउँ f अनि यो माथि गयो भने के हुन्छ r² बाइ तल m1 g लाई एक्लै पारेको है सबैजना ध्यान दिनुस् सो g को भ्यालु अब चाहिँ डाइमेन्सन निकाल्नु पर्यो g को सो g को डाइमेन्सनलाई चाहिँ अब g को डाइमेन्सन कसरी निकाल्ने सो अब यहाँ हेरौँ g लाई यसरी लेख्दिउँ f को फोर्स को डाइमेन्सन हामीलाई थाहा छ m l t - 2 भनेर थाहा छ है सो r को लेन्थ को डाइमेन्सन पनि थाहा छ l को अब r² छ l लेख्दिउँ सो m1 m2 को डाइमेन्सन थाहा छ हामीलाई मास भनेको m नै हुन्छ सो m अनि अर्कोको पनि m नै हुन्छ हैन सो यसलाई अब सल्भ गरौँ यसलाई सल्भ गरेर जे सल्भ गरेर देखिन्छु ल हेर्नुस् m यो l योसँग करेस्पोन्ड हुन्छ 3 हुन्छ t को -2 हुन्छ अब तल हेरौँ तल m के हुन्छ m² हुन्छ हैन m² ओके यो m माथि गयो हैन यो m माथि गएपछि के हुन्छ m को पावर -1 हुन्छ l को पावर 3 हुन्छ t को पावर -2 हुन्छ सबैले बुझ्या छ ओके सो हामीले जस्ट टु डिटरमाइन द डाइमेन्सन अफ कन्स्ट्यान्टको डाइमेन्सन निकाल्यौं सो यो चाहिँ यसको लास्ट एप्लिकेसन थियो है सो अब तपाईहरुको चाहिँ युनिट एन्ड डाइमेन्सन जुन टपिक जुन छ भन्नु पर्दाखेरि पुरै कम्प्लिट भन्दा नि पुरै कम्प्लिट त कम्प्लिट है तर अलिकति केही पोर्सन बाँकी छ सो सर्ट एन्ड स्वीटमा चाहिँ म तपाईहरुलाई चाहिँ त्यो कुरा पछि म बताउने गर्छु सो यो पहिला कपी गरौँ सो तपाईहरुलाई कस्तो लाग्यो लेक्चर होप राम्रो कमेन्ट्स दिनु होला हैन अनि तपाईहरु लाइक र सब्स्क्राइब चाहिँ गर्दै गर्नु है त्यसले चाहिँ मलाई मोटिभेट गर्छ अर्को नेक्स्ट भिडियोलाई चाहिँ ल्याउनलाई सो लास्ट टाइमको भिडियोको कमेन्ट र कमेन्ट सेक्सनमा एउटा नि कमेन्ट अब एउटा दुईटा कमेन्ट आयो होला सो यो होप यु लाइक दिस भिडियो है ल कपी गरौँ